Hello everyone, आज हामी पाइथनमा भएको अपरेटर्सहरुको बारेमा हेर्दै छौं। सबैभन्दा पहिला अर्थमेटिक अपरेटर्स हेरौं। ARITHMETIC अपरेटर्स ल एउटा भेरिएबल a भेरिएबल इज इक्वल टु 10, b भेरिएबल इज इक्वल टु 50 राखौं हैन। अब म्याथमेटिकल और अर्थमेटिकल अपरेटर सिम्पल म्याथमेटिकल क्याल्कुलेसन्सहरु पर्छ। फर एक्जाम्पल सुरुमा चाहिँ एडिसन को सिम्बल चाहिँ प्लस हुन्छ, सिम्पल म्याथमेटिक्स जस्तै। अब मैले प्रिन्ट गरे प्रिन्ट a प्लस b गरेर अथवा प्रिन्ट कुनै नम्बर चाहिँ 20 प्लस 50 गर्दा पनि हुन्छ। अब यसरी गर्दा यसलाई एक्जिक्युट गरे भने कस्तो आउँछ रिजल्ट एज हामीलाई थाहा भए जस्तै दुईटा जोड्दा जति आउँछ 50 70 आन्सर आए। ठीक भयो। अब अर्को अपरेटर्स छ सबट्र्याक्सन सिम्पल माइनस साइन अनि हामीले प्रिन्ट a b माइनस a गर्यौं। अब यसलाई प्रिन्ट एक्जिक्युट गर्यौं भने जति आउनु पर्ने आन्सर त्यही आउँछ है, 30 आयो आन्सर। ओके, नाउ नेक्स्ट रहेको छ मल्टिप्लिकेसन। यसको सिम्बल चाहिँ एस्ट्रिक और स्टार साइन भन्दा नि हुन्छ। एन्ड प्रिन्ट a एस्ट्रिक b गर्दाखेरि मल्टिप्लिकेसनको रिजल्ट आउँछ। कति आयो? 400 आउँदो रहेछ दुईटा नम्बर मल्टिप्लाई गर्दाखेरि। अब अर्को रहेको छ सिम्पल डिभिजन चाहिँ हामीले स्ल्यासले गर्छौं। स्ल्यास प्रिन्ट a स्ल्यास b गर्दाखेरि कति रिजल्ट आउँछ त्यही हामीले आन्सर पाउन सक्छौं यहाँ। लास्ट 0.25 आउँदो रहेछ। अनि अर्को रहेको छ मोडुलस डिभिजन पर्सेन्टेजले गर्छ। मोडुलस डिभिजन भनेको चाहिँ आन्सरमा रिमाइन्डर दिने। जस्तै प्रिन्ट भनेको नम्बर 7 पर्सेन्टेज 3 गरे पनि यसको रिमाइन्डर आई थिंक 1 हुन्छ। हेरौँ है त कति आउँछ। 1 आन्सर आयो। अब अर्को रहेको छ फ्लोर डिभिजन अथवा इन्टिजर डिभिजन, जसले चाहिँ फ्लोर और डिभिजन जसले चाहिँ इन्टिजर मात्र आन्सर दिन्छ। जस्तै मैले 7 यसको चाहिँ कसरी रिप्रेजेन्ट हुन्छ भन्दा डबल स्ल्यास है। अब यहाँ जस्तै 7//3 नै गरे भने यसले कति आन्सर आउँछ? 3 2 6 2.99 कति आउनु पर्यो त्यो आउँदैन। यसको चाहिँ आन्सर कति दिन्छ? 3 2 मात्र दिन्छ है। 2 आन्सर आयो, मिल्यो हैन। अब अर्को अपरेटर्स यसको एक्सपोनेन्सिएसन भनेको यसलाई चाहिँ डबल स्टारले रिप्रेजेन्ट गर्छ। भनेको कुनै पनि नम्बरको पावर दिन मन लाग्यो भने हामीले एक्सपोनेन्सिएसनको सिम्बल युज गर्छौं। प्रिन्ट जस्तै 5 को पावर 3 गर्न मन लाग्यो भने 5 पावर 3 कति आउँछ आन्सर चेक गरौँ। 25 आन्सर पावर गर्नलाई त्यो गर्छ। अर्थमेटिक अपरेटर्समा चाहिँ यति नै छ। अर्को रहेको छ कम्प्यारिजन अपरेटर्समा दुईटा कुनै भ्यालुहरुको कम्पेयर गर्छ। कम्पेयर गर्दा आउने रिजल्ट ट्रू अथवा फल्स हुन्छ। सबैभन्दा पहिला इक्वल हेरौँ है त। इक्वल छ कि छैन चेक गर्नको लागि डबल इक्वल साइन युज हुन्छ। अब फर एक्जाम्पल प्रिन्ट a इक्वल टु b, a र b चाहिँ इक्वल हो त भनेर चेक गर्छ। अहिले चाहिँ इक्वल छैन, त्यही भएर यसको आन्सर चाहिँ फल्स आउनुपर्छ। मैले रन गर्दाखेरि लास्ट टाइममा फल्स आएको छ। अब मैले कुनै पनि दुईटा भ्यालु जस्तै यही पनि प्रिन्ट यसकोमै गरौँ है। अब प्रिन्ट 5 इक्वल टु 5, यो दुईटा 5 त इक्वल नै हो, त्यही भएर यसलाई मैले रन गर्दाखेरि चाहिँ के आन्सर आउँछ? ट्रू आउँछ। ट्रू आयो है त। अब अर्को रहेको छ नट इक्वल यसलाई चाहिँ रिप्रेजेन्ट गर्छ एक्सक्लेमेसन्स अनि इक्वली भनेको नट इक्वल हो। अब प्रिन्ट a नट इक्वल b, अहिले चाहिँ a र b इक्वल छैन, त्यही भएर मैले यसलाई एक्जिक्युट गर्दाखेरि चाहिँ के आउनुपर्छ? ट्रू आउनुपर्छ। आयो ट्रू। अब नेक्स्ट अर्को रहेको छ ग्रेटर देन यस ग्रेटर देन को सिम्बल यो हो।
अब प्रिन्ट अहिले प्रिन्ट बी प्रिन्ट ए ग्रेटर देन बी ए ठुलो हो त बी भन्दा हेरौँ है माथि ए चाहिँ सानो रहेछ त्यही भएर यो चाहिँ के हुनु पर्यो ठुलो होइन त्यही भएर यसको एन्सर फल्स आउनु पर्यो कम्पेरिजन गर्ने बेलामा जहिले नै यसको रिजल्ट कि त ट्रु आउँछ कि त फल्स आउँछ है फल्स भयो मिल्यो हैन अब अर्को रहेको छ लेस देन भनेको द प्रिन्ट अब लेस देन राखौँ न 3 इज लेस देन 10 यो त ट्रु हो त्यही भएर यसको एन्सर नि के आउनु पर्यो सरी मैले के स्पेलिङ प्रिन्टको स्पेलिङ बिगारेको छु यहाँ प्रिन्ट यसलाई रन गरेँ मैले लास्टमा ट्रु आयो हैन ट्रु अब चाहिँ अर्को ग्रेटर देन अर इक्वल टु ग्रेटर देन अर इक्वल टु यसको चाहिँ कसरी रिप्रेजेन्ट गर्ने ग्रेटर देन अनि इक्वल सरी सँगै राखेर गर्ने इक्वल टु अब प्रिन्ट कुनै पनि नम्बर जस्तै 10 इज ग्रेटर देन अर इक्वल टु 5 भन्दा ठुलो अथवा इक्वल दुईटामा एउटा भए पुग्छ भनेको है अब यो चाहिँ ट्रु हो त्यही भएर मैले यसलाई एक्जिक्युट गरेँ भने यसको पनि एन्सर के आउँछ ट्रु नै आउँछ ट्रु आयो अब यस अघि जस्तै प्रिन्टमा 10 ग्रेटर देन 10 गऱ्यौँ भने यो चाहिँ फल्स हुन्छ किनकि यो 10 भन्दा ठुलो 10 नै हुन्न त्यही भएर हैन अब यसलाई एक्चुअली डन गर्छ फल्स आयो तर मैले यही कुरा 10 ग्रेटर देन अर इक्वल टु गऱ्यो भने चाहिँ 10 आउँछ ग्रेटर देन नभए नि इक्वल टु चाहिँ हो भनेर अर्को चाहिँ कन्डिसन चेक गर्दाखेरि मिल्छ त्यही भएर यो ट्रु आयो है यसरी यो गर्ने अब अर्को रहेको छ लेस देन अर इक्वल टु लेस देन अर इक्वल टु लेस देन अर इक्वल टु चाहिँ ए छुटेछ अब यसलाई फेरि कम्पेयर गरौँ कुनै नम्बरसँग जस्तै 10 इज लेस देन अर इक्वल टु 30 गरौँ है त 30 भन्दा सानो यो त्यही भएर यसको एन्सर पनि ट्रु नै आउनुपर्छ रन गर्नु एकचोटि रन ट्रु नै आएको छ लास्टमा अब जाम असाइनमेन्ट अपरेटर अथवा अकुमेन्टेड अपरेटर्स पनि भन्छ असाइनमेन्ट भनेको चाहिँ सुरुमा हामीले एउटा भ्यालु अर्कोमा असाइन गर्ने भेरिएबलमा युज गर्ने बेलामा a इज इक्वल टु 20 राखेँ यो मैले a भन्ने भेरिएबलमा 20 असाइन गरेको त्यही भएर इक्वललाई चाहिँ सिंगल इक्वललाई चाहिँ असाइनमेन्ट अपरेटर भन्छ अनि प्रिन्ट a गरे भने यसको भ्यालु प्रिन्ट हुन्छ ल यो सबै माथिको चाहिँ मेटाइदिन्छु मैले अहिले ताकि अहिलेको मैले जुन गरिरहेको त्यसको मात्र एन्सर आओस् भनेर ल एक्जिक्युट गरौँ 30 मात्र आयो यो पनि क्लियर गरौँ अब अर्को अपरेटर रहेको छ a इज इक्वल टु a प्लस 2 गऱ्यो भने a भन्ने भ्यालुमा पहिला यो माथिको यो a मा चाहिँ यहाँको भ्यालु आउँछ अनि 30 प्लस 2 गरेर 32 हुन्छ अनि नयाँ a को भ्यालु चाहिँ प्रिन्ट a गर्दाखेरि पहिला 30 अनि त्यसपछि 32 हुन्छ यही कुरालाई हामीले यसरी पनि लेख्न सकिन्छ सेम a प्लस इज इक्वल टु a भनेको a इज इक्वल टु a प्लस 2 नै सरी a को सट्टा 2 लेखौँ यो भनेको a इज इक्वल टु a प्लस 2 नै हो त्यही भएर मैले अब यहाँ प्रिन्ट a गरे भने यहाँको यो भन्दा माथिको a को भ्यालु 32 हो 32 प्लस 2 गर्दाखेरि लास्टको भ्यालु 34 आउँछ एकचोटि रन गरौँ है त लास्टको भ्यालु 34 फेरि एकचोटि कन्फ्युजन हुनसक्छ फेरि सुरुबाट एकचोटि गरौँ है a इज इक्वल टु 30 राखौँ अनि a प्लस इज इक्वल टु 2 राखौँ है स्पेस भएछ म हटाएँ अनि मैले यहाँ लास्टमा प्रिन्ट a गरे भने यसको भ्यालु चाहिँ 32 आउनुपर्छ प्रिन्ट a गरे भने गर्दाखेरि लास्टमा 32 नै आयो है ल यो a प्लस इज इक्वल टु 2 भनेको पनि a इज इक्वल टु a प्लस 2 नै हो यसलाई अगमेन्टेड अपरेटर्स पनि भन्छ अथवा असाइनमेन्ट अपरेटर्स अर्को चाहिँ सेम त्यसरी नै a माइनस इज इक्वल टु 2 पनि गर्नु मिल्छ यो भनेको a इज इक्वल टु यहाँ यसमा लेखिदिन्छु नि दिस इज इक्वल टु a इज इक्वल टु a माइनस 2 है यो चाहिँ ह्यासट्यागले चाहिँ हामीले कमान्ड लेख्न मिल्छ यो चाहिँ कम्प्युटरले एक्जिक्युट गर्दैन पाइथन प्रोग्रामिङ
पाइथन कम्पाइलरले ल अब यो भन्दा पहिलाको भ्यालु चाहिँ 32 छ अब 32 मा -2 गरे भने फेरि 30 नै भयो अब मैले प्रिन्ट गर्दाखेरि लास्टको a को भ्यालु चाहिँ कति हुन्छ पहिला यहाँ 32 प्रिन्ट हुन्छ यहाँ चाहिँ फेरि 30 प्रिन्ट हुन्छ है एक्जिक्युट गरौँ त एकचोटी फेरि ल सुरुमा 32 अनि फेरि घटेर 30 किनकि हामीले सेकेन्ड टाइममा फेरि घटाएको छौं त्यही भएर है अब नेक्स्टमा जाम अब यसै गरी हामीले a मल्टिप्लिकेशन्स इज इक्वल टु 2 पनि गर्न मिल्छ यो भनेको यो a इज इक्वल टु a इन्टु 2 हो सरी कति छ 2 छैन 2 हो यो भनेको यहाँ 30 छ 30 इन्टु 2 गर्दाखेरि हाम्रो भ्यालु कति आउनुपर्छ अब 60 आउनुपर्छ प्रिन्ट a गर्दाखेरि लास्टको भ्यालु चाहिँ 60 आउनुपर्छ लास्टमा 60 आयो त आयो अब लास्टको भ्यालु कति हो 60 भइरहेको छैन अब फेरि अब प्रिन्ट सरी a डिभाइड इज इक्वल टु पनि गर्न मिल्छ यसरी अनि 2 यो भनेको केसँग इक्विभ्यालेन्ट हो a इज इक्वल टु a डिभाइड 2 मैले फेरि आएको 60 लास्टमा 60 भ्यालु छ नि त a को 60 लाई फेरि 2 ले डिभाइड गरे भने कति भयो 30 भयो लास्टको भ्यालु फेरि कति हुनु पर्यो a गर्दाखेरि 30 आयो हैन डेसिमल फ्लोट नम्बरमा आएको छ ल अब लास्टमा हामी लजिकल अपरेटरको बारेमा हेर्छौं यो सबैलाई मैले फाल्दे हामीले लजिकल अपरेटर्सको बारेमा हेर्छौं सबैभन्दा पहिला चाहिँ and logical and operators है and operator अब and logical operator चाहिँ दुईटा कन्डिसन्सहरुलाई कम्बाइन कलेक्टिभली कम्पेयर गर्ने चाहिँ गर्छ जस्तै अब हामीसँग a इज इक्वल टु 10 भनि छ b इज इक्वल टु 20 छ मसँग 30 छ भनौं ल प्रिन्ट गरेर अब कम्पेयर गर्ने a is greater than 20 and b is less than 20 नै गरौँ है त अब यो a is greater than 10 अनि b is greater than 20 यो दुईटा कन्डिसन भयो and मा चाहिँ जहिले पनि कुनै पनि एउटा कन्डिसन फल्स भयो भने टोटल कन्डिसन फल्स आउँछ दुईटै मात्र ट्रू भयो भने मात्र ट्रू आउँछ यसको रिजल्ट हैन अब चाहिँ यो दुईटामा a is greater than 20 अब a अहिले a को भ्यालु 10 छ obviously यो चाहिँ फल्स भयो फल्स हुनेबित्तिकै यसको रिजल्ट के आउनु पर्यो फल्स आउनु पर्यो एक्चुअली चेक गरौँ है त क्लियर गरौँ एक्चुअली फल्स आयो है अब जहिले नि एन्ड अपरेटर्समा रिजल्ट ट्रू आउनको लागि दुईटै कन्डिसन ट्रू हुनुपर्छ जस्तै अब दुईटै कन्डिसन ट्रू गरेर चेक गरौँ है त a is less than 20 and b is greater than 20 obviously b चाहिँ 20 भन्दा ठुलो हो नि त अनि a चाहिँ लेस देन 20 हो त्यसैले यसलाई कन्डिसन्स फेरि रन गर्यौं भने ट्रू आयो लास्टको भ्यालु ट्रू आयो हैन त यो चाहिँ एन्ड अपरेटर चाहिँ यसरी काम गर्छ है अब अर अपरेटर गरौँ है अर अपरेटर अर अपरेटरमा चाहिँ कुनै पनि एउटा कन्डिसन ट्रू भयो भने रिजल्ट ट्रू हुन्छ अनि फल्स हुनको लागि दुईटै कन्डिसन फल्स हुनुपर्छ अब फेरि चेक गरौँ है त अब यहाँ चाहिँ a इज इक्वल टु यो माथिको फाल्नु चाहिँ सजिलो हुन्छ है a इज इक्वल टु 20 राखे b इज इक्वल टु 30 राखे अब प्रिन्ट फेरि प्रिन्ट a इज ग्रेटर देन 50 राखे और b इज लेस देन 50 राखे अब यो दुईटामा हेर्ने हो भने a इज ग्रेटर देन 20 a को भ्यालु 20 छ अनि a इज ग्रेटर देन 50 अब 20 50 भन्दा ठुलो हुँदै हैन त्यसैले यो फल्स भइहाल्यो b इज लेस देन 10 b को भ्यालु 30 छ b इज लेस देन 50 obviously b को भ्यालु चाहिँ 30 चाहिँ 50 भन्दा सानो नै हो त्यही भएर यो चाहिँ ट्रू भयो अब अर मा चाहिँ कुनै पनि एउटा कन्डिसन ट्रू हुने बित्तिकै सबै रिजल्ट के हुन्छ ट्रू हुन्छ त्यसैले यसको एन्सर ट्रू आउनुपर्छ ट्रू आयो अब फल्स आउनको लागि अरमा फल्स आउनको लागि दुवै कन्डिसन के हुनुपर्छ फल्स हुनुपर्छ है सो अब यहाँ चाहिँ दुवै कन्डिसन फल्स राखेर चेक गरौँ है अर b इज ग्रेटर देन 50 राखे मैले अब यसमा चेक गर्दा तलपट्टिको भ्यालु चाहिँ के आउँछ फल्स आउँछ दुवै फल्स भयो भने मात्र फल्स हुन्छ अनि अर्को रहेको छ नट अपरेटर्स भनेको चाहिँ जहिले पनि ठ्याक्क उल्टो ट्रू छ भने फल्स फल्स छ भने ट्रू नट operator अब let's say for example a print अनि not
ट्रू गर्यो भने obviously यसको एकको अपोजिट आउँछ है लास्ट टाइम फल्स आयो हैन माथिको फाल्दिम अनि तल पनि क्लियर गरौँ र अर्को चेक गरौँ ल फर एक्जाम्पल प्रिन्ट नट 10 इज ग्रेटर देन 20 अब 20 भन्दा 10 त ठुलै हैन भनेपछि यो फल्स भयो फल्सको के आउनु पर्यो उल्टो ट्रू आउनु पर्यो यसलाई रन गर्दाखेरि ट्रू आउनु भयो हैन जस्तै अब यो डाइरेक्ट नम्बर राखे मैले कुनै भेरिएबल बनाएर पनि गर्न सकिन्छ जस्तै 20 राखे अनि प्रिन्ट नट a is greater than 5 अब a is greater than 5 ट्रू हो हैन किनकि a को भ्यालु चाहिँ अलि माथि 20 छ obviously 5 भन्दा 20 ठुलो नै हो त्यही भएर यो ट्रू भयो अब ट्रू को अगाडि नट अपरेटर लागेको छ त्यही भएर के हुनु पर्यो फल्स हुनु पर्यो एट द एन्ड रिजल्ट के भयो फल्स भयो हैन लास्ट टाइम फल्स आयो ल पाइथनमा अपरेटर्सको बारेमा यति नै थ्यांक यू एभ्रीवन फेरि अर्को भिडियोमा म पाइथनको रिलेटेड कुराहरू लिएर आउँछु यस्तै अझै पाइथनको धेरै कन्टेन्टहरू हेर्नको लागि चाहिँ मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला थ्यांक यू एभ्रीवन